नमस्कार, म शिव खतिवडा शिष्य। मलाई अत्यन्त माया गर्ने आदरणीय निश्चल अधिकारी चञ्चल गुरुजीद्वारा रचना गरिएको अर्धाङ्गिनी शीर्षकको कविता जति पढे पनि म अगाउँदिनँ। यस प्रकार मैले वाचन गरेर युट्युबमा राख्ने जमर्को गरेँ। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। कविता भुजङ्गप्रयात छन्दमा रचित छ। भोलि नाम आफ्नो चिनायौ मलाई, दियौ हर्ष भरता र बाबा बनाई। म आधा थिएँ पूर्ण मान्छे बनायौ, त्यसैले त अर्धाङ्गिनी नाम पायौ। तिमी दुःखमा दर्दमा साथ हुन्छौ, न पीडा उकेल्छौ न थाकेर रुन्छौ। जता पाउ मेरा जता बाबु नानी, उतै पाइला चल्दछौ हात थामी। म ढुङ्गा तिमी मृत्तिका बन्न आयौ, सहारा दिई सृष्टि सारा सजायौ। तिमी श्वासमा आसमा गाँसमा छौ, सधैँ पासमा छौ र विश्वासमा छौ। सधैँ पासमा छौ र विश्वासमा छौ। तिमी सूर्य झैँ कान्ति सञ्चार गर्छौ, अविछिन्न ऊर्जा ममा नित्य भर्छौ। दिवा रात्रि बेग्लै अहोराग तिम्रो, शरद हेम बेग्लै अहो वाग तिम्रो। म आगो हुँदा शीतको रूप लिन्छौ, म ठन्डा हुँदा गाथको राप दिन्छौ। म दौडे भने वेगमा तेज भर्छौ, म लत्रे भने स्पर्शले क्लेश हर्छौ। म सुत्दा तिमी काखमा व्यस्त हुन्छौ, म उठ्दा तिमी राममा मस्त हुन्छौ। तिमी साथ छौ लुप्त छन् खेद मेरा, तिमी ज्ञात छौ गुप्त छन् भेद मेरा। तिमी बाँच्दछौ रूप सारा धरेर, सबै रूपमा योग्य सेवा गरेर। बुहारी र प्यारी दुवै भूमिकामा, गरी न्याय पुग्छौ कुदी बन्न आमा। तिमी छौ त थोत्रो कुटी स्वर्ग सानो, हुँदैनौ भने स्थूल साला बिरानो। खुसीमा तिमी पोक्त नृत्याङ्गना हौ, तिमी दुःखमा श्रेष्ठ वीराङ्गना हौ। तिमी दुःखमा श्रेष्ठ वीराङ्गना हौ। म यो साथ तिम्रो युगौँसम्म चाहूँ, म स्वच्छन्द यस्तै गरी बग्न पाऊँ। इरादा छ त्यो रूप आजन्म हेर्ने, सुती काखमा आखिरी सास फेर्ने। सुती काखमा आखिरी सास फेर्ने। सुती काखमा आखिरी सास फेर्ने।